आजको यस भिडियोमा हामी यो क्लास 12 को इलेक्ट्रोकेमिस्ट्री हेर्दैछौँ। र सबभन्दा पहिला यसमा के हेर्नु पर्यो, यो इलेक्ट्रोकेमिस्ट्री के हो। यो सिम्पल के हो, दिस इज ब्रान्च अफ फिजिकल केमिस्ट्री, ब्रान्च अफ फिजिकल केमिस्ट्री, र यसले चाहिँ डिल गर्छ, डिल्स विथ, अब यसले डिल के गर्छ, डिल्स विथ कन्भर्सन हेर्नु पर्यो, कन्भर्सन अफ के गर्छ, इलेक्ट्रिकल इनर्जीलाई केमिकल इनर्जीमा चेन्ज गरिदिन्छ, या केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा चेन्ज गरिदिन्छ। एक्जाम्पलहरु आउँछ पछाडि धेरै। र जुन ब्रान्च अफ फिजिकल केमिस्ट्रीले चाहिँ कसको डिल गर्छ, यो इलेक्ट्रिकल इनर्जीलाई केमिकल इनर्जीमा चेन्ज गर्ने या केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा। जस्तो हामीले ड्राई सेल लियो भने, यो ड्राई सेल भित्र केमिकल कम्पाउन्ड छ, त्यसमा के हुन्छ, रियाक्सन हुन्छ। रियाक्सन भएपछि ड्राई सेलबाट के प्रोड्युस हुन्छ, करेन्ट निकाल्छ हामी ब्याट्रीबाट। भनेपछि यसमा चाहिँ के केमिकल रियाक्सनबाट इलेक्ट्रिकल इनर्जी प्रोड्युस गर्छ। त्यस्तै हामीले करेन्ट पास गरेर, यदि करेन्ट पास गरेर हाइड्रोलाइसिस गर्यो भने, जस्तो वाटरकै हाइड्रोलाइसिस गर्यो भने करेन्ट पास गरेर वाटर हाइड्रोलाइसिस भएर के दिन्छ, हाइड्रोजन र अक्सिजन ग्यास दिन्छ। यहाँ केमिकल रियाक्सन गरो करेन्टले, भनेपछि इलेक्ट्रिकल इनर्जी केमिकल इनर्जीमा चेन्ज हुन्छ। यो डिफिनेसन इलेक्ट्रोकेमिस्ट्रीको डिफिनेसन हेऱ्यो। यो डिफिनेसन भयो भने अर्को सानो सानो टर्महरु यहाँ थोरै डिफिनेसन हेर्नु छ। अर्को छ अक्सिडेसन र यो रिडक्सनको कन्सेप्ट आउनु पर्यो। यो 11 क्लासमा हामीले पढिसकेको छ अक्सिडेसन रिडक्सन। तर अक्सिडेसनमा के हुन्छ, लस अफ इलेक्ट्रोन। यो लस अफ इलेक्ट्रोन भइदियो भने यो पनि अक्सिडेसन हो। त्यस्तै इन्क्रिज इन पोजिटिभ चार्ज इन्क्रिज हुन्छ, यो पनि अक्सिडेसन हो। र डिक्रिज इन नेगेटिभ चार्ज, यो पनि अक्सिडेसन हो। अब रिडक्सन के भइदिन्छ, गेन अफ इलेक्ट्रोन, यो रिडक्सन। त्यस्तै डिक्रिज इन पोजिटिभ चार्ज, यो डिक्रिज इन पोजिटिभ चार्ज भइदियो भने त्यो पनि रिडक्सन। र इन्क्रिज इन नेगेटिभ चार्ज, यो नेगेटिभ चार्ज इन्क्रिज हुनु त्यो रिडक्सन हो। जस्तो एक्जाम्पल मैले के लिए, एफई आइरन लिए, यसले के गर्यो, एफई प्लस प्लस बनायो भने दुईटा प्लस बन्न दुईटा इलेक्ट्रोन निस्किनुपर्छ। इलेक्ट्रोन लस गर्यो, अक्सिडेसन भयो एफईमा अक्सिडेसन भएर एफई प्लस प्लस बन्यो। या 0 चार्ज थियो, यहाँ +2 बन्यो भनेको पोजिटिभ चार्ज इन्क्रिज भयो। पोजिटिभ चार्ज इन्क्रिज हुनु भनेको नेगेटिभ चार्ज डिक्रिज हुनु हो, अक्सिडेसन। अब त्यस्तै तर अर्को इक्जाम्पल झुकिन सक्छ, यो SN++, दुईटा प्लसबाट SN+4, चारवटा प्लस बनिदियो भने दुईटा प्लस थियो, चारवटा प्लस बन्नको लागि त्यसले दुईटा इलेक्ट्रोन लुज गर्नु पर्यो। यो पोजिटिभ नै थियो तर टोटल पोजिटिभ चार्ज यहाँ +2 छ, यहाँ +4 छ भने पोजिटिभ चार्ज इन्क्रिज, यो पनि के हो, अक्सिडेसन नै हो। त्यस्तै अर्को यहाँ सल्फर छ, सल्फरले यदि दुईटा इलेक्ट्रोन लियो भने सल्फाइड आयोन बन्छ, इलेक्ट्रोन गेन गर्यो, यानि कि नेगेटिभ चार्ज इन्क्रिज भयो, यो के हो, रिडक्सन हो। या Fe3+ ले एउटा इलेक्ट्रोन लियो भने, एउटा नेगेटिभ लियो भने एउटा प्लस चार्ज न्युट्रलाइज भयो, Fe++ बन्छ, पोजिटिभ चार्ज डिक्रिज हुनु, त्यो के हो, रिडक्सन। यो अक्सिडेसन रिडक्सनको कन्सेप्ट हेरौँ। र यो अक्सिडेसन रिडक्सन हेऱ्यो भने अर्को हामीलाई के बुझ्नु छ, इलेक्ट्रोकेमिस्ट्री पढ्नुभन्दा अगाडि रिडक्स रियाक्सन। अब अक्सिडेसन रिडक्सन बुझ्यो भने यो रिडक्स रियाक्सन के हो,
जस्तो अर्को के बुझ्नु थियो, रिडक्स रियाक्सन। रिडक्स रियाक्सन जस्तो मैले जिङ्क लिए, जिङ्कलाई केसँग रियाक्सन गर्दै, सपोज Cu++ अनि यसमा सपोज के बनिदियो, Cu+ अनि Zn++ बनिदियो भनेपछि जिङ्कमा के भयो, यहाँ पोजिटिभ चार्ज इन्क्रिज भयो। इन्क्रिज हुनु भनेको अक्सिडेसन हो। कप्परमा के भयो, पोजिटिभ चार्ज घट्यो, +2 बाट 0 मा गयो भने यो रिडक्सन हो। र एउटै केमिकल रियाक्सनमा अक्सिडेसन रिडक्सन दुईटै भइदिन्छ भने त्यसलाई के भन्छ, रिडक्स रियाक्सन। र यो रियाक्सनमा हेर्यो भने जिङ्क 0 बाट +2 मा गयो भनेपछि 0 बाट +2 मा गयो भने त्यहाँ अक्सिडेसन भइदियो, र कप्पर +2 बाट 0 मा गइदियो भने त्यहाँ रिडक्सन भइदियो। र अक्सिडेसन रिडक्सन दुईटै फेनोमिना भइदिन्छ भने त्यो के हो, रिडक्स रियाक्सन। र यति हेऱ्यौँ। र अर्को के बुझ्नु छ हामीलाई, इन्सुलेटर। यो इन्सुलेटर्स के हो, इन्सुलेटर्स। र अर्को के भन्छ, कन्डक्टर्स। यो सजिलो टर्म हो, खाली डिफिनेसन मात्रै बुझ्नु छ। जस्तो एनी केमिकल सब्सटेन्स which does not flow or does not pass करेन्ट पास गर्दैन भने त्यसलाई के भन्छ, इन्सुलेटर। जस्तो मैले प्लास्टिक लिए, प्लास्टिक्स रबर लिए भने प्लास्टिक रबरबाट त करेन्ट पास हुँदैन, र जसले करेन्ट पास गर्दैन त्यो के हो, इन्सुलेटर। र कन्डक्टर भनेको त अब हामीले बुझिहाल्यो, यसको अपोजिटमा जान्छ। इन्सुलेटर भनेको करेन्ट पास नगर्ने, र जुन केमिकल सब्सटेन्सहरूले करेन्टलाई पास गर्छ त्यो करेन्ट पास गर्ने चाहिँ के हो, कन्डक्टर हो। जस्तो कन्डक्टरमा मेटल, सबै इलेक्ट्रिकल वायर मेटलको हुन्छ भनेपछि मेटल के हो, कन्डक्टर हो। त्यस्तै अर्को ग्राफाइट, यो एक्जाम्पल छुटाउनु भएन किनकि कार्बन रड जुन ग्राफाइट छ यसले पनि बेस्ट कन्डक्टरको बिहेभ गर्छ। अनि जस्तो हाइड्रोक्लोरिक एसिड, सोडियम क्लोराइड, यो आयोनिक कम्पाउन्डहरू पनि के हो, कन्डक्टरको बिहेभ गर्छ। यो इन्सुलेटर कन्डक्टर हेऱ्यौँ। तर अब अलिकति सुरु भयो, यो कन्डक्टर त हेऱ्यौँ, तर कन्डक्टरमा पनि 2 टाइपको कन्डक्टर हुन्छ। यो इलेक्ट्रोकेमिस्ट्री पढ्दाखेरि इलेक्ट्रिकल कन्डक्टर हुन्छ। यसको एउटा टाइप के हुन्छ, इलेक्ट्रिकल कन्डक्टर्स हुन्छ एउटा। र अर्को टाइप, यसको सेकेन्ड टाइप के हुन्छ, इलेक्ट्रोलाइटिक कन्डक्टर्स। यो इलेक्ट्रिकल के हो र इलेक्ट्रोलाइटिक कन्डक्टर्स के हो, यो पहिला हेर्नु पर्यो। जस्तो यो मैले मेटल कप्परको वायर लिए, सपोज कप्परको वायर लिए, Cu कप्परको यो वायर लिए भने यो कप्परको वायरबाट करेन्ट पास हुन्छ। अब यो कप्परको वायरबाट करेन्ट पास हुन्छ अनि यसले के को काम गर्छ, इलेक्ट्रोलाइटिक कन्डक्टरको काम गर्दैछ। अब यो इलेक्ट्रोलाइटिक कन्डक्टरको मिनिङ के, जस्तो कप्परको कन्फिगरेसन हेऱ्यो भने AR आर्गन 4s2 3d9 लेख्छौँ, या यसको एक्सेप्सनल कन्फिगरेसन AR आर्गन 4s1 3d10 गर्छौँ। भनेको यो डी ब्लकको मेटलको भ्यालेन्स सेल यसलाई मान्छ, भ्यालेन्स सेलमा इलेक्ट्रोन छ। या यो सोडियम मेटल लियो भने यसको कन्फिगरेसन 281, भ्यालेन्स सेलमा 3 इलेक्ट्रोन छ। र यो ड्यू टु प्रिजेन्स अफ फ्री इलेक्ट्रोन, यो फ्री इलेक्ट्रोन प्रिजेन्सको कारणले त्यो यसको भ्यालेन्स सेलमा भएको फ्री इलेक्ट्रोनले यदि करेन्टलाई फ्लो गराउँछ भने त्यो के हो, इलेक्ट्रिकल कन्डक्टर्स हो। फ्री इलेक्ट्रोन भएको कारणले भ्यालेन्स सेलमा करेन्ट फ्लो गर्छ भने, और यो मेटलको भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन आफै फ्लो पनि हुन सक्छ, इलेक्ट्रोनको फ्लो पनि हुन सक्छ। या त यो इलेक्ट्रोनको फ्लो, इलेक्ट्रोनको मुभमेन्टको कारणले, या त ड्यू टु प्रेजेन्स अफ यो इलेक्ट्रोन, भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनको कारणले जुन मेटलले कन्डक्टिभिटी देखाउँछ त्यो कन्डक्टर्सको कुन टाइपमा पर्छ, इलेक्ट्रोलाइटिक
कन्डक्टरमा पर्छ। अब इलेक्ट्रोलाइटिक कन्डक्टरमा एक्जाम्पल त के पर्यो, मेटल पर्यो। सबै मेटलको भ्यालेन्स सेलमा इलेक्ट्रोन हुन्छ। त्यस्तै ग्राफाइट, यो ग्राफाइटमा चाहिँ कसरी बस्दिन्छ, यो कार्बनले 3टा मात्रै बोन्ड बनाएर बस्छ भनेपछि कार्बनको भ्यालेन्स सेलमा 4वटा इलेक्ट्रोन थियो। अब 3टा मात्रै बोन्ड बनायो भने एउटा इलेक्ट्रोन बचेको छ, एउटा फ्री इलेक्ट्रोन हुन्छ भ्यालेन्स सेलमा। यही इलेक्ट्रोन मुभ गरेर करेन्ट फ्लो गर्छ अनि इलेक्ट्रिकल कन्डक्टरकै बिहेभ गर्छ। र यो इलेक्ट्रोलाइटिक भनेको इलेक्ट्रोलाइटसँग रिलेटेड छ। अनि यो चाहिँ के हो, द कन्डक्टर्स इन विच देयर इज फ्लो अफ इलेक्ट्रिक करेन्ट। यदि इलेक्ट्रिक करेन्ट फ्लो हुन्छ ड्यू टु माइग्रेसन अफ आयोन फ्रम वान इलेक्ट्रोड टु एनदर आर कल इलेक्ट्रोलाइटिक कन्डक्टर्स। जस्तो मैले सोडियम क्लोराइड लिएँ, यो अलिकति हेरौँ। जस्तो यहाँ मैले भोल्टामिटर लिएँ, यहाँ एनोड होला, यहाँ क्याथोड होला। अब यो एनोड क्याथोडलाई बाहिरबाट यहाँ हामीले यदि करेन्ट पास गर्यो भने यो प्लस यो माइनस पोल होला यसरी। अब प्लससँग जोडेको यो के हो, एनोड। एनोडले कुन सेन्टरको काम गर्छ, पोजिटिभसँग जोडेको पोजिटिभ सेन्टरले। यो नेगेटिभ सेन्टरसँग जोडेको क्याथोड। अनि क्याथोडले कसको काम गर्छ, नेगेटिभ सेन्टरको काम गर्छ। यदि यहाँ NaCl सोडियम क्लोराइड एक्वस सोल्युसन राखेको छ भने, या मोल्टन हिट गरेर डाइरेक्ट मेल्ट गराएको छ भने त्यो मोल्टन हो। पानी हालेर डिजल्भ गराएको छ भने त्यो एक्वस हो, Na+Cl-। अब Na प्लस चार्ज कता, नेगेटिभ पोलतिर मुभ गर्छ। अनि यो नेगेटिभ चार्ज आयोन कता मुभ गर्छ, पोजिटिभ पोलतिर। अनि यहाँ आयोनको के भयो, माइग्रेसन भयो। र चार्ज पार्टिकलको माइग्रेसन भयो भने त्यहाँ पनि करेन्ट क्यारी गर्छ। अनि यो आयोनको मुभमेन्टको कारणले यदि करेन्ट पास गर्छ भने त्यो चाहिँ के हो, इलेक्ट्रोलाइटिक कन्डक्टर। र सिम्पल इलेक्ट्रोनको फ्लोको कारणले करेन्ट कन्डक्ट गर्छ भने त्यो चाहिँ के हो, इलेक्ट्रिकल कन्डक्टर्स। र यो सोडियम क्लोराइड आयोनिक कम्पाउन्ड कपर सल्फेट एक्वस छ भने यो आयोनिकको आयोनमा टुट्छ, Cu++ SO4- बन्छ। अनि यो रेस्पेक्ट अपोजिट चार्ज इलेक्ट्रोडतिर यो आयोन मुभ गर्दाखेरि आयोन मुभको कारणले जुन करेन्ट फ्लो गर्छ त्यो चाहिँ के हो, इलेक्ट्रोलाइटिक कन्डक्टर। यसको केही धेरै पढ्नु छैन, खालि यसको के हेर्नु छ हामीलाई, डिफिनेसनहरू। अनि यस पछाडि अर्को कन्डक्टर इन्सुलेटर हेऱ्यो भने अर्को हामीलाई के बुझ्नु छ, इलेक्ट्रोलाइट्स। इलेक्ट्रोलाइट्स कसले बिहेभ गर्छ, इलेक्ट्रोलाइट्स अर्को हेर्नुपर्ने, इलेक्ट्रोलाइट्स। अब यो इलेक्ट्रोलाइट्स के हो, दिज आर केमिकल सब्सटेन्स। यो अलिकति हेर्नुहोस्, यो के हो, केमिकल सब्सटेन्स, केही होइन। इलेक्ट्रोलाइट्स भनेको केमिकल सब्सटेन्स। यो के हुन्छ, आयोनाइज हुन्छ, आयोनाइज हुन्छ, आयोनाइज इन्टु आयोन्स। यदि आयोनमा टुट्छ, केमिकल सब्सटेन्स हो, यदि आयोनमा टुट्छ के गर्दाखेरि, अन पासिङ करेन्ट। यदि हामीले यो सब्सटेन्समा, यो केमिकल सब्सटेन्समा करेन्ट पास गर्दाखेरि यदि यो आयोनमा टुट्दियो भने, या केमिकल सब्सटेन्सलाई, जस्तो केमिकल सब्सटेन्स NaCl लिएको थिएँ, यसलाई हिट गराएर या मेल्ट गराइदिए, यसलाई भन्छ मोल्टन। अनि करेन्ट पास गर्यो भने यो मोल्टन NaClमा यो आयनमा टुट्छ, Na+Cl-। आयनमा टुट्यो भने अब रेस्पेक्टिभ आयन अहिले भर्खर देखाएको थियो आफ्नो अपोजिट चार्ज इलेक्ट्रोनतिर फ्लो हुन्छ। फ्लो हुँदाखेरि करेन्ट क्यारी गर्छ र करेन्ट पास गर्दाखेरि जुन जुन केमिकल सब्सटेन्स आयनमा टुट्छ र इलेक्ट्रिकल कन्डक्टिभिटी देखाउँछ त्यो के हो, इलेक्ट्रोलाइट हो। और या यो NaCl-लाई यदि मैले वाटरमा हाल्दै भने, वाटरमा मिसाइदिए भने अनि यसलाई के भन्ने, एक्वस। एक्वस भनेको वाटरसँग मिक्स भएको छ। अनि वाटरसँग मिक्स भयो भने यो त आयनिक कम्पाउन्ड हो, यो आयनमा टुट्छ Na+। वाटरको प्रेजेन्सको कारणले यो आयनमा टुट्यो, त्यही भएर एक्वस लेखेको, Cl- एक्वस। यो पानीमा हाल्यो भने आयनमा टुट्छ, या करेन्ट पास गर्यो भने आयनमा टुट्छ।
र आयोनमा टुटेर आयोनको माइग्रेसन हुन्छ। अब यो आयोन बन्यो भने आयोन मुभ गर्छ, यो पनि आयोन बन्यो भने वाटरमा हाला आयोन बन्यो भने यो मुभमेन्ट गर्न थाल्छ। आयोनको मुभमेन्टको कारणले करेन्ट फ्लो गराउँछ भने त्यो सब्सटेन्सहरूलाई के भन्छ? इलेक्ट्रोलाइट। र यो इलेक्ट्रोलाइटमा फेरि हामीलाई के हेर्नु छ? स्ट्रङ इलेक्ट्रोलाइट र विक इलेक्ट्रोलाइट। स्ट्रङ इलेक्ट्रोलाइट र विक इलेक्ट्रोलाइट एउटा के हेर्नु छ? स्ट्रङ इलेक्ट्रोलाइट। यो अलिकति म डिफिनेसन पार्ट हो, त्यही भएर अलिकति फास्ट हेर्ने किनकि टाइम कन्ज्युम गराउनु छैन। विक इलेक्ट्रोलाइट किनकि थोरै टाइममा धेरै पढ्नु छ। विक इलेक्ट्रोलाइट, स्ट्रङ इलेक्ट्रोलाइट र विक इलेक्ट्रोलाइट। र स्ट्रङ इलेक्ट्रोलाइट भनेको के? मैले NaCl लिएँ यहाँ, यो कतिवटा 100 मलिक्युल छ, सपोज 100 मलिक्युल छ, यो 100 मलिक्युल छ। अब अर्को मैले के लिए यहाँ जस्तो अब CH3COOH, यहाँ पनि कतिवटा 100 मलिक्युल छ। अब यो NaCl लाई मैले सपोज वाटरमा राखिदिएँ, यहाँ आयोनमा टुटाएँ, करेन्ट पास गरेर या वाटरमा हालेर। अघि भर्खर हेऱ्यौ इलेक्ट्रोलाइट्स भनेको के हो? आयोनमा टुट्छ। कतिखेर आयोनमा टुट्छ? यदि करेन्ट पास गर्यो भने आयोनमा टुट्छ, या त वाटरमा मिसायो भने आयोनमा टुट्छ भने त्यो इलेक्ट्रोलाइट हो। तर इलेक्ट्रोलाइटलाई फेरि स्ट्रङ इलेक्ट्रोलाइट र विक इलेक्ट्रोलाइट, यो 100 वटा मलिक्युल लिए, यो 100 मलिक्युल लिए, 100 वटा मलिक्युल छ। मैले वाटरमा हालिदिएँ भने यहाँ Na+ र Cl- मा टुट्छ। अब यो कतिवटा टुट्छ? यहाँ त 100 वटा थियो, इनिसियल कन्सन्ट्रेसन सुरुमा 100 वटा थियो। यो कतिवटा टुट्यो भन्दा एउटा मलिक्युल टुट्दा एउटा सोडियम आयन र एउटा क्लोरिन आयन, 100 वटा टुट्दाखेरि 100 वटा सोडियम आयन र 100 वटा क्लोराइड आयन भनेको यो कम्प्लिटली आयोनाइज हुन्छ। एउटा मलिक्युल पनि बस्दैन कि आयनमा टुट्नबाट, मलिक्युल नै एउटा पनि बस्दैन। र यदि द इलेक्ट्रोलाइट विच आर 100% आयोनाइज आर कल्ड स्ट्रङ इलेक्ट्रोलाइट। जो कम्प्लिटली जति छ सबै आयनमा टुट्छ त्यो के हो? स्ट्रङ इलेक्ट्रोलाइट। अब यो CH3COH छ, अनि यस्तो एरो देखाएको हुन्छ कि यो पनि बुझ्नु पर्यो। अब हामीले विक इलेक्ट्रोलाइट आउने बित्तिकै यस्तो रिभर्सिबल एरो हुन्छ, स्ट्रङ आउने बित्तिकै यस्तो हुन्छ। यो यसको मिनिङ के? यो 100% आयोनाइज हुन्छ करेन्टको प्रिजेन्समा या वाटरको प्रिजेन्समा। अनि यो 100% आयोनाइज हुन्छ, कम्प्लिटली आयोनाइज हुन्छ भनेपछि स्ट्रङ आयोनाइजेसन हो। रियाक्सन फरवर्ड डाइरेक्सनमा मात्रै जान्छ, त्यही भएर फरवर्ड एरोले मात्रै देखाउँछ। अब यहाँ रिभर्सिबल के? यो टुटाइदिएँ मैले, कसरी टुट्छ? यो CH3COO- र H+ मा टुट्छ। यदि यसलाई यहाँ वाटरको प्रिजेन्समा यसलाई यसरी पनि देखाउँछ, H+ ले H2O सँग कम्बाइन गरेर H3O+ पनि बन्छ, यो पनि देखाएको हुनसक्छ। अहिले सिम्पल यति बुझ्यो। अब यो 100 वटा मलिक्युल थियो, सपोज यो 40 वटा बन्यो, यो 40 वटा बन्यो, किनकि 100% आयोनाइज हुँदैन यो विक इलेक्ट्रोलाइटको केसमा। सबै आयोनाइज हुँदैन भने हामीले करेन्ट पास गर्दा या सल्भेन्ट हाल्दाखेरि त्यसलाई चाहिँ के भन्छ? विक इलेक्ट्रोलाइट। अब यहाँ 100 वटा थियो, 40 वटा आयोनाइज भयो भने 60 वटा त बचेकै छ, अनआयोनाइज नै छ। भनेपछि यो 100% आयोनाइज हुँदैन भने यो चाहिँ के हो? विक इलेक्ट्रोलाइट। अब आयोनाइजेसन हुनै छोडेको होइन, यो इक्विलिब्रियम मेन्टेन गर्यो, 40 वटामा इक्विलिब्रियम मेन्टेन गर्छ भने अब इक्विलिब्रियमको मिनिङ पनि के हो? अब यहाँ 60 वटा बचेको छ, यतापट्टि टुटेको कतिवटा छ? 40 वटा आयन बनेको छ, 40 वटा मलिक्युल टुटेको छ। भनेपछि एउटा मलिक्युल यहाँबाट यता टुट्यो भने एउटा दुईटा आयनले कम्बाइन गरेर एउटा मलिक्युल यता बनाइदिन्छ भनेको रिभर्सिबल, फरवर्ड पनि ब्याकवर्ड पनि हुन्छ भने यहाँ 100% आयोनाइज हुँदैन, त्यो चाहिँ के हो? विक इलेक्ट्रोलाइट। र डिफिनेसन के भन्छ? द इलेक्ट्रोलाइट विच आर इनकम्प्लिटली आयोनाइज इन एक्वस सोल्युसन भनेको 100% आयोनाइज हुँदैन। एन्ड द प्रोसेस अफ आयोनाइजेसन इज रिभर्सिबल। मलिक्युल टुटेर आयोन दिन्छ, आयोन कम्बाइन गरेर फेरि मलिक्युल बनाउँदैछ भने त्यसलाई के भन्छ? विक इलेक्ट्रोलाइट।
र यहाँ के हुन्छ यो सुरुको इनिसियल कन्सन्ट्रेसन यो जुन मलिक्युलको कन्सन्ट्रेसनको रेस्पेक्टमा यसको रेस्पेक्टमा यो आयनको कन्सन्ट्रेसन भेरी लो हुन्छ यो मलिक्युलको रेस्पेक्टमा यहाँ हाई कन्सन्ट्रेसन हुन्छ आयनको आयन हाई कन्सन्ट्रेसनमा बन्छ कम्प्लिटली आयोनाइज भयो भने त्यही भएर करेन्टको फ्लो हाई हुन्छ स्ट्रङ इलेक्ट्रोलाइट यसमा थोरै मलिक्युल मात्रै आयोनाइज हुन्छ आयनको कन्सन्ट्रेसन लो हुन्छ र लो कन्सन्ट्रेसन छ भने इलेक्ट्रिकल कन्डक्टिभिटी पनि लो देखाउँछ अब कसले स्ट्रङ इलेक्ट्रोलाइट कसले विक इलेक्ट्रोलाइटको काम गर्छ यदि यो हेर्ने हो भने जति पनि स्ट्रङ एसिड छ र स्ट्रङ बेस छ स्ट्रङ बेस जस्तो HCl H2SO4 HNO3 यो स्ट्रङ एसिडहरू 100% आयोनाइज हुन्छ अब त्यस्तै स्ट्रङ बेसमा NaOH ग्रुप फर्स्ट र ग्रुप सेकेन्डको मेटल हाइड्रोक्साइड KOH या क्याल्सियम हाइड्रोक्साइड यो सबै स्ट्रङ एसिड स्ट्रङ बेस स्ट्रङ इलेक्ट्रोलाइट हो र साल्टहरू सबै स्ट्रङ इलेक्ट्रोलाइट हो एक्सेप्सन छोडेर जस्तो सोडियम क्लोराइड पोटासियम क्लोराइड कपर सल्फेट जति साल्ट छ त्यो स्ट्रङ अब साल्टमा कुन विक हुन्छ त्यो अहिले म देखाउँछु स्ट्रङ एसिड स्ट्रङ बेस र साल्ट के हो स्ट्रङ इलेक्ट्रोलाइट हो र यो अर्ग्यानिक एसिड होइन CH3COH अर्ग्यानिक एसिड हो अनि HCOOH फर्मिक एसिड त्यस्तै H2CO3 कार्बोनिक एसिड अब अर्को बेसमा लिए भने एमोनियम हाइड्रोक्साइड लिए भने यो विक बेस हो ग्रुप फर्स्ट र ग्रुप सेकेन्डको मेटल हाइड्रोक्साइड मात्रै स्ट्रङ बेस हो जति विक बेस छ विक इलेक्ट्रोलाइट जति विक एसिड अर्ग्यानिक एसिड छ त्यो पनि विक इलेक्ट्रोलाइट हो र जति पनि वाटरमा इन्सोल्युबल साल्टहरू छ त्यसले विक इलेक्ट्रोलाइटको बिहेभ गर्छ जस्तो सिल्भर क्लोराइड त वाटरमा व्हाइट पिबिटी आउँछ यो वाटर इन्सोल्युबल हो या सिल्भरको कुनै पनि साल्ट विक इलेक्ट्रोलाइट हो या वाटरमा इन्सोल्युबल साल्ट के हो विक इलेक्ट्रोलाइट हो छुट्याउने एउटा मात्रै सबै साल्ट स्ट्रङ इलेक्ट्रोलाइट तर वाटर इन्सोल्युबल साल्ट विक इलेक्ट्रोलाइट जस्तो क्याल्सियम कार्बोनेट मार्बल यो पनि वाटरमा डिजल्भ हुँदैन विक इलेक्ट्रोलाइट हो बेरियम सल्फेटको व्हाइट पिबिडी आउँछ वाटरमा यो पनि वाटरमा डिजल्भ हुँदैन यो विक इलेक्ट्रोलाइट हो अनि त्यस्तै अर्को मर्करीको HgCl2 मर्करीको साल्ट लिडको साल्ट यिनीहरूले के देखाउँछ विक इलेक्ट्रोलाइटको बिहेभ गर्छ साल्टको केसमा चाहिँ या वाटर इन्सोल्युबल साल्ट छ भने विक इलेक्ट्रोलाइटको बिहेभ गर्छ र स्ट्रङ इलेक्ट्रोलाइटको आयोनाइजेसन देखाउँदा फरवर्ड एरो मात्रै लेख्नुपर्छ विक इलेक्ट्रोलाइटमा रिभर्सिबल हुन्छ त्यही भएर यो रिभर्सिबल एरो यो कम्पलसरी त यहाँ के हामीले कम्प्लिट गर्यो व्हाट इज इलेक्ट्रोलाइट स्ट्रङ इलेक्ट्रोलाइट विक इलेक्ट्रोलाइट के हो यहाँ हेर र अर्को के हेर्नु छ हामीलाई इलेक्ट्रोलाइसिस यो इलेक्ट्रोलाइसिस के हो अब इलेक्ट्रोलाइसिस के हो दिस इज द प्रोसेस अफ आयोनाइजेसन अफ इलेक्ट्रोलाइट और केमिकल कंपाउंड इन मोल्टन और एक्वस सॉल्यूशन बाय पासिंग इलेक्ट्रिक करेंट थ्रू देम इज कॉल्ड इलेक्ट्रोलाइसिस भन्छ अब यो इलेक्ट्रोलाइसिस को चाहिँ के हेर्ने यहाँ यो प्रोसेस हेर्ने अनि यो जस्तो यो भोल्टामिटर यो इलेक्ट्रोलाइसिस गर्ने भेसल्स इलेक्ट्रोलाइटिक सेल इलेक्ट्रोलाइटिक यसलाई के भन्छु सेल या भोल्टामिटर पनि भन्छु अनि यहाँ डिप गरेर राखेको यो इलेक्ट्रिकल कन्डक्टिभिटीको लागि राखेको यो मेटल रडलाई के भन्छ एनोड र क्याथोड अब यहाँ बाहिरबाट हामी करेन्ट पास गर्नुपर्छ यहाँ करेन्ट पास गर्नुपर्छ यहाँ करेन्ट पास गरे यो पोजिटिभ पोल हो यो नेगेटिभ पोल हो ल यसरी कनेक्ट गरेको छ भने पोजिटिभ पोलसँग कनेक्ट गरेको यो के हो एनोड र पोजिटिभ पोलसँग कनेक्ट गरेको एनोडले पोजिटिभ पोलारिटीको काम गर्छ र नेगेटिभ पोलसँग कनेक्ट गरेको यो क्याथोड क्याथोडले नेगेटिभ पोलकै बिहेभ गर्छ किनकि नेगेटिभ पोलसँग कनेक्ट गरेको छ अब यहाँ इलेक्ट्रोलाइट राख्नु पर्यो किनकि यो दुईटा मेटल र टचमा छैन टचमा भएको भए करेन्ट पास गर्थ्यो टचमा छैन भने यसलाई यहाँ करेन्ट पास गर्ने सब्स्टेन्स राखेर गर्नु पर्यो भनेपछि यहाँ के राख्नु पर्यो इलेक्ट्रोलाइट राख्नु पर्यो ल अब म इलेक्ट्रोलाइटमा कुनै एक्जाम्पल लिँदैछु जस्तो एक्जाम्पल
के लिए यहाँ NaCl लिए ल यसलाई मोल्टन राखेको छु हिट गरेर मेल्ट गराएर मोल्टन NaCl राखेको छु हिट गराएर मेल्ट गरे भने अब इलेक्ट्रोलाइसिस भनेको के यहाँ पहिला त के हो मेल्ट भएको सोडियम क्लोराइड छ यो आयनमा टुटेको छ कि छैन हामीलाई थाहा छैन आयनमा टुट्छ भन्छौँ हिट गर्दाखेरि टुट्दैन यो मेल्ट भएर बस्छ भनेपछि अब यहाँबाट करेन्ट पास गरिदियो भने ड्यू टु इफेक्ट अफ करेन्टको इफेक्टले यो Na+ र Cl- मा टुट्छ किनकि पोलारिटी डेभलप त करेन्ट पास गरेपछि नै हुन्छ यहाँबाट करेन्ट पास गर्यो भने यो पोजिटिभ पोल यो नेगेटिभ पोलको बिहेभ गर्छ अनि NaCl मा त यो मलिक्युल जोडिएर बसेको छ तर एक्चुअली प्लस माइनस आयोन छ भनेपछि यो प्लस आयोनलाई कसले एट्र्याक्सन गर्न थाल्छ यो प्लस आयोनलाई यो नेगेटिभ पोलले एट्र्याक्सन गर्न थाल्छ र यो नेगेटिभ आयोनलाई यो पोजिटिभ पोलले एट्र्याक्सन गर्न थाल्छ भनेपछि करेन्ट पास गरेपछि यो पोलारिटी डेभलप भयो पोलारिटीले यो इलेक्ट्रोलाइटमा भएको दुईटा आयोनलाई दुईतिर तान्न थाल्यो भने अनि यो आयोनमा टुट्छ र यसरी आयोनमा टुटाउनु के गरेर करेन्ट पास गरेर या सोडियम क्लोराइडलाई यो NaCl लाई सोडियम क्लोराइड मलिक्युललाई वाटरमा हालिदियो भने पनि यो के हुन्छ Na+Cl- आयोनमा टुट्छ डिजल्भ हुन्छ भनेको आयोनमा टुट्छ तर यो करेन्ट पास गरेर चाहिँ यसलाई आयोनमा टुटाउनु यो के हो इलेक्ट्रोलाइटिक प्रोसेस या के हो इलेक्ट्रोलाइसिस हो यो पनि खाली डिफिनेसन हेर्नुस् अब एक्जाम्पल के अब यहाँ के भइदिन्छ यो करेन्ट पास गरेपछि त्यो हेर्नु पर्यो इलेक्ट्रोलाइटिक प्रोसेसमा अब भइदिन्छ के यो सोडियम आयोन कहाँ गयो सरी क्लोराइड आयोन कहाँ गयो एनोडमा गयो एनोड भनेको कुन सेन्टर पोजिटिभ सेन्टर प्लसले के गर्छ Cl-बाट इलेक्ट्रोन झिक्दिन्छ Cl+ इलेक्ट्रोन किनकि यो प्लसले इलेक्ट्रोन तान्छ Cl-बाट एउटा इलेक्ट्रोन तानिदियो भने यो बन्छ भनेपछि एनोडमा इलेक्ट्रोन लुज गर्ने रहेछ यो आयोनले गरेर इलेक्ट्रोन लुज गर्यो भने यो आयोनमा अक्सिडेसन कि रिडक्सन भयो आयोनमा अक्सिडेसन रियाक्सन भइदिन्छ र जहिले पनि एनोडमा अक्सिडेसन अब अर्को क्याथोड अब यो फेरि डाइएटोमिक मलिक्युल हेलोजन यदि दुईटा क्लोरिन एटम बन्यो भने कम्बाइन गरेर क्लोरिन ग्यास बन्छ अनि सिमिलरली अब क्याथोडमा हेरौँ भने यहाँ क्याथोडमा हेरौँ भने यो नेगेटिभ पोलमा को गएको छ नेगेटिभ पोल क्याथोडमा सोडियम गएको छ गयो भने अब यो नेगेटिभको मिनिङ योसँग हाई इलेक्ट्रोन छ भनेपछि यसले सोडियमलाई एउटा इलेक्ट्रोन दिन्छ दिएर सोडियम बनाइदिन्छ अनि यसमा चाहिँ इलेक्ट्रोन गेन भयो आयोनमा गेन भयो भने यो रिडक्सन भनेपछि जहिले पनि क्याथोडमा रिडक्सन नै हुन्छ एनोडमा अक्सिडेसन नै हुन्छ र करेन्ट पास गरेर यो सोडियम क्लोराइडलाई क्लोरिन ग्यास र सोडियम मेटल बनाउनु यो होल प्रोसेस के हो इलेक्ट्रोलाइटिक प्रोसेस अर दिस इज कल्ड इलेक्ट्रोलाइसिस अब यो भयो भने अर्को हामीलाई यसमा हेर्नु छ के नेक्स्ट हेर्नुपर्ने यसमा जस्तो अर्को हामीलाई हेर्नुपर्ने एरेनियस थ्योरी अफ आयोनाइजेसन के हेर्नु छ एरेनियस थ्योरी अफ आयोनाइजेसन र यो एरेनियस थ्योरी अफ आयोनाइजेसन एरेनियस थ्योरी अफ आयोनाइजेसन एरेनियस थ्योरी अफ आयोनाइजेसन यसको हाइपोथेसिस के हेर्नु छ हाइपोथेसिस एरेनियस थ्योरी अफ आयोनाइजेसनको के हेर्नु छ हाइपोथेसिस हेर्नु छ यसले के भन्छ म पोइन्ट खाली एक्सप्लेन गर्छु किनकि जसलाई नोट चाहिन्छ नोट म PDF मा पठाइदिइहाल्छु व्हेन electrolyte is dissolved in water or any ionizing solvent it get dissociate into ion which is called ionization भन्छ जस्तो इलेक्ट्रोलाइट सोडियम क्लोराइड छ यसलाई यदि पानीमा मिसाइदियो भने यो केमा टुट्छ Na+ र Cl- रेस्पेक्टिभ आफ्नो आयोनमा टुट्छ यो इलेक्ट्रोलाइट र यो आयोनमा टुट्ने प्रोसेसलाई के भन्छ यो एरेनियस थ्योरी अफ आयोनाइजेसनले दिस प्रोसेस इज कल्ड आयोनाइजेसन र सेकेन्ड पोइन्ट के भन्छ यो पोजिटिभ चार्ज कन्टेनिङ आयोनलाई क्याटायोन भन्छ उसले Na+ लाई
यो एरेनियस थ्योरीले डिफाइन गरेको क्याटायन एनायन भनेर पोजिटिभ चार्ज हुने क्याटायन र नेगेटिभ चार्ज हुनेलाई एनायन Cl माइनस। सेकेन्ड हाइपोथेसिस यसको पोजिटिभ चार्ज जहाँ छ त्यसलाई क्याटायन र जसमा नेगेटिभ चार्ज छ त्यसलाई एनायन। अनि अर्को के भन्छ थर्ड पोइन्ट, यो सोल्युसन बनो, यो सोडियम एक्वस बनो Cl माइनस एक्वस भनेपछि यो रिजल्टिङ सोल्युसन, यो बिकर थियो, बिकरमा के थियो वाटर थियो, वाटरमा के हालो NaCl हाल्दियो, NaCl हाल्यो भने Na प्लस र Cl माइनसमा टुटो आयन बन्यो भनेको रिजल्टिङ सोल्युसनमा आयन बन्यो। थर्ड पोइन्टले के भन्छ आयोन इन द सोल्युसन, जुन यो आयोन Na प्लस Cl माइनस बनेको छ सोल्युसनमा फेरि अपोजिट चार्जले कम्बाइन गर्न ट्राई गर्दैन र दे ट्राई टु कम्बाइन टु फर्म न्युट्रल मलिक्युल भनेको फेरि त्यो अपोजिट चार्ज आयोन कम्बाइन गरेर न्युट्रल बन्न खोज्छ, त्यही भएर आयोनाइजेसन प्रोसेस रिभर्सिबल हुन्छ। जस्तो यो CH3COOH लेको थियो भने यो CH3COO माइनस र H प्लसमा टुटो, अब फेरि अपोजिट चार्जले कम्बाइन गरेर फेरि न्युट्रल मलिक्युल बन्न खोज्छ भनेपछि टुट्छ पनि कम्बाइन पनि गर्छ, त्यही भएर रिभर्सिबल देखाउँछ। र अर्को पोइन्ट भन्छ कि द इलेक्ट्रोलाइटिक सोल्युसन इज इलेक्ट्रिकल्ली न्युट्रल। अब यही सोडियम क्लोराइडलाई हालो यो आयनमा टुटो तर यसलाई के भन्छ न्युट्रल भन्दैछ, इलेक्ट्रिकल्ली न्युट्रल भन्दैछ। अब इलेक्ट्रिकल्ली न्युट्रल किन त यो जतिवटा यो सोडियम क्लोराइड 5 वटा टुट्यो भने 5 वटा सोडियम र 5 वटा क्लोरिन दिन्छ, 10 वटा मलिक्युल टुट्यो भने 10 वटा सोडियम र 10 वटा क्लोरिन दिन्छ भनेको टोटल नम्बर अफ पोजिटिभ चार्ज इक्वल्स टु टोटल नम्बर अफ नेगेटिभ चार्ज हुन्छ अनि टोटल नेट चार्ज निकाल्यो भने 0। त्यही भएर द इलेक्ट्रोलाइटिक सोल्युसन इज इलेक्ट्रिकल्ली न्युट्रल भनेको यो न्युट्रल जस्तै बिहेभ गर्छ। र अर्को 5 नम्बर पोइन्टमा के भन्छ यसले, 5 नम्बरमा क्याटायन एन्ड एनायोन इन द इलेक्ट्रोलाइटिक सोल्युसन माइग्रेट टुवर्ड्स अपोजिट चार्ज इलेक्ट्रोड ड्यू टु विच सोल्युसन कन्डक्ट इलेक्ट्रिक करेन्ट भनेको अब यहाँ यो एनोड क्याथोड राखेको थियो, एनोड भनेको पोजिटिभ सेन्टर, क्याथोड भनेको नेगेटिभ सेन्टर भनेपछि यो क्याटायोन र एनायोन कतातिर मुभ गर्छ अपोजिट चार्ज इलेक्ट्रोडतिर, पोजिटिभ चार्ज क्याटायोन क्याथोडतिर मुभ गर्छ, नेगेटिभ चार्ज आयोन एनोडतिर मुभ गर्छ र यो यसरी आयोन मुभ हुन्छ अपोजिट डाइरेक्सनमा अपोजिट चार्ज इलेक्ट्रोनमा र यो आयोनको फ्लो हुँदाखेरि करेन्ट पनि फ्लो गराउँछ, यसले करेन्ट फ्लो हुने रिजन यसमा। र अर्को भन्छ द प्रपर्टिज अफ इलेक्ट्रोलाइटिक सोल्युसन आर डिटरमाइन्ड बाई आयोन प्रोड्युस इन द सोल्युसन। कति यो आयोन बन्छ इलेक्ट्रोलाइट हालेपछि कति आयोन बन्छ त्यसले यो इलेक्ट्रोलाइटिक सोल्युसनको प्रपर्टी डिटरमाइन गर्छ। र अर्को पोइन्ट के भन्छ द एक्सटेन्ट अफ आयोनाइजेसन इज एक्सप्रेस इन टर्म्स अफ डिग्री अफ आयोनाइजेसन। र यो कतिवटा मलिक्युल आयोनाइज हुन्छ त्यसलाई हामीले केमा एक्सप्रेस गर्छौँ, डिग्री अफ आयोनाइजेसनमा एक्सप्रेस गर्छौँ, डिग्री अफ आयोनाइजेसन। र डिग्री अफ आयोनाइजेसनलाई कसले रिप्रेजेन्ट गर्छ, अल्फाले। कति मलिक्युल आयोनाइज हुन्छ यो हामी केमा एक्सप्रेस गर्छौँ, डिग्री अफ आयोनाइजेसन। र यो डिग्री अफ आयोनाइजेसन के हो, दिस इज सिम्पली अ रेसियो हो, नम्बर अफ मलिक्युल्स आयोनाइज इन्टु आयोन, नम्बर अफ मलिक्युल्स आयोनाइज बाई तल टोटल नम्बर अफ मलिक्युल डिजल्भ, टोटल नम्बर अफ मलिक्युल डिजल्भ। यो अर्को केमिकल आयोनिक इक्विलिब्रियममा पनि पढ्नु छ डिग्री अफ आयोनाइजेसन भनेको मैले 100 वटा मलिक्युल लिएको थिएँ यहाँ CH3COOH अनि यसलाई वाटरमा हाले आयोनाइज भयो CH3COO माइनस H प्लस, यो 40 वटा दियो, यो 40 वटा दियो भनेको यो 40 वटा बन्नु भनेको यहाँको कतिवटा मलिक्युल आयोनाइज भयो, 40 वटा। नम्बर अफ मलिक्युल आयोनाइज कति, अल्फा इक्वल्स टु आयोनाइज भयो कतिवटा, 40 वटा, तर टोटल डिजल्भ गराएको कति हो, 100। यही के हो, अल्फा और डिग्री अफ आयोनाइजेसन। दिस इज सिम्पली रेसियो अफ नम्बर अफ मलिक्युल आयोनाइज टु द टोटल नम्बर अफ मलिक्युल डिजल्भ हुन्छ। र लास्ट के भन्छ, फर स्ट्रङ इलेक्ट्रोलाइट
अल्फा 1 हुन्छ। अब स्ट्रङ इलेक्ट्रोलाइट छ भने, जस्तो अब स्ट्रङ इलेक्ट्रोलाइट छ भने यो अल्फाको भ्यालु 1 आउँछ कि आउँदैन? अघि हेऱ्यौँ स्ट्रङ इलेक्ट्रोलाइट कसरी आयोनाइज हुन्छ। अब यो विक इलेक्ट्रोलाइट, स्ट्रङ इलेक्ट्रोलाइट NaCl यो 100 वटा लिए भने मैले के भने यो आयोनाइज हुँदाखेरि स्ट्रङ इलेक्ट्रोलाइट Na+Cl- यो 100 वटा छ भने यो पनि 100 यो पनि 100 बन्छ। अल्फा इक्वल्स टु टोटल 100 वटा आयोनाइज भयो, लिएको पनि 100 भनेको अल्फाको भ्यालु जहिले पनि 1 नै आउँछ। यदि स्ट्रङ इलेक्ट्रोलाइट छ भने 1 आउँछ। र विक इलेक्ट्रोलाइट छ भने यो अल्फाको भ्यालु भेरी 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 स्मल देन 1 हुन्छ। भनेको यो आयोनाइजेसन एकदमै थोरै मलिक्युल मात्रै आयोनाइज हुन्छ। अनि तल टोटल मलिक्युल लिएर अनि माथि स्मल मलिक्युल मात्रै आयोनाइज हुन्छ भने अल्फा डिग्री अफ आयोनाइजेसन भ्यालु भेरी लो हुन्छ यसमा। अब यो कम्प्लिट भयो यहाँसम्म। त अर्को हामीलाई यसमा के हेर्नु छ? फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस नेक्स्ट यसमा हेर्नुपर्ने।